विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ पत्रकारिताको विषयमा र अहिलेसम्मको इतिहासमा पत्रकारहरू सधैँ जोखिममा किन रहिरहेका छन् र नेपाल पत्रकार महासङ्घको 65 वर्षको इतिहासमा पहिलो पटक प्रत्यक्ष निर्वाचनमा सहभागी भएर सबैले मतदान गरे र जसको मतगणना जारी छ यति बेलासम्म हामीले कुराकानी गर्दासम्म। र यही बीचमा नेपालको पत्रकारिताको यदि हामीले इतिहासलाई हेर्ने हो भनेदेखि पत्रकारिताको माध्यमकै कारणले गर्दाखेरि समाजमा धेरै परिवर्तनहरू भएका छन्, तर त्यही पत्रकारिता अर्थात् प्रेस स्वतन्त्रता र अभिव्यक्तिको कुरालाई लिएर सरकारले पटक पटक चाहिँ अंकुश लगाउन खोजिरहेको छ। र आजकै मात्रै कुरा गर्ने हो भने पनि सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विवादास्पद विधेयक प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने कार्यसूची तय भएको थियो, तर चौतर्फी रूपमा विरोध भइसकेपछि आजको लागि पनि हटेको छ, यसअघि पनि हटेको थियो। त्यति मात्र नभइकन यसअघि संसदबाट अड्किएको सो विधेयकलाई निर्देशिका मार्फत भए पनि ल्याउनको लागि सरकारले जोडबल गरेको थियो। त्यति बेला पनि चौतर्फी रूपमा आलोचना भइसकेपछि रोकिएको थियो। यस्तो पटक पटक किन भइरहन्छ? विशेष गरी जनतालाई सुसूचित गर्दै आफ्नो पेशागत धर्म निर्वाह गरिरहेका जो पत्रकारहरू रहेका छन् उनीहरूको ज्यानै जोखिममा किन हुन्छ? कसैको समाचार नलेखिदिएको कारण र सत्य तथ्य समाचार सम्प्रेषण गरेकै आधारमा ज्यानै जोखिममा राखेर पत्रकारहरू कहिलेसम्म बस्ने हो? यिनै विषयमा हामी कुराकानी गर्दैछौँ, जसको लागि नेपाली पत्रकारिताको इतिहासमा एउटा महत्त्वपूर्ण नाम धर्मेन्द्र झा, जो नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार। हामी उहाँसँग कुराकानी गर्दैछौँ। धर्मेन्द्र झाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँको केही दिन अगाडिको एउटा आर्टिकल मैले पढेको थिएँ, नेपाली सञ्चार जगत सेन्सरसिप गर्न विवश छ र सरकार र यसको संयन्त्र पत्रकारिता मैत्री, प्रेस स्वतन्त्रता मैत्री छैन। यो अवस्था कहिलेसम्म नेपालको पत्रकारको इतिहासमा रहिरहन्छ? हैन, यसलाई हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि पत्रकारितामाथि सधैँ नै विश्वमै सधैँ नै कुनै न कुनै प्रकारले जोखिमहरू हुन्छन् नै, हैन। र अन्तर जोखिम खास गरी लोकतान्त्रिक परिपाटी भएका देशमा, लोकतान्त्रिक मूल्य मान्यता भएका देशमा यसको सर्ट आउट पनि गरिन्छ, यसको समाधानको प्रक्रिया पनि छ। हामी कहाँ के छ भन्दाखेरि जोखिमहरू बढ्दै जान्छ, जोखिमहरू बढेको छ, त्यो अनुभूत गरिन्छ, तर त्यसलाई सम्बोधन गर्ने औपचारिक कुनै संयन्त्र हामी कहाँ हुन सकेन। त्यसो त कानुनी रूपमा हामी कहाँ कुनै संयन्त्र हुँदै नभएको होइन। हामी कहाँ संविधान छ, पत्रकारितासँग सम्बन्धित कानुनहरू छन्, सूचनादाता अभिव्यक्तिसँग सम्बन्धित कानुनहरू छन्, तर त्यति हुँदाहुँदै पनि ती कानुनहरू उपयुक्त ढङ्गले लागू हुन सकेको छैन। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामी कहाँ खास गरी पछिल्लो सन्दर्भमा, पछिल्लो अवस्थामा प्रेस मैत्री सरकार हुन सकेन। सार्वजनिक निकायहरू प्रेस मैत्री हुन सकेनन्। सत्तामा बसेकाहरू, सरकारमा रहेकाहरू, सार्वजनिक निकायमा रहेकाहरू उनीहरूले आलोचना स्वीकार गर्ने क्षमताको विकास गर्न सकेनन्, हैन। उनीहरूले खालि प्रशंसा मात्रै खोजे, आलोचना सुन्न सकेनन्। त्यसले गर्दाखेरि कतै न कतै समस्याहरू भइरहेको अवस्था छ, हैन। र पछिल्लो सन्दर्भमा त के देखियो भन्दाखेरि कानुन बनाएरै पत्रकारिता कर्म, यो विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई प्रभावित गर्ने प्रयास चाहिँ भएको पाइन्छ। त्यसले गर्दाखेरि अब कहिलेसम्म जाला भन्ने कुरा त कुनै ठेगान त छैन, हैन। तर हामीले के छ भन्दाखेरि त्यसलाई चाहिँ इन्टरभेन गर्ने चाहिँ प्रयास हामीले गर्नुपर्छ। त्यो हस्तक्षेपकारी भूमिकामा चाहिँ हामी आम पत्रकार, आम जनता, किन भन्दाखेरि यो जुन हामी कुरा गर्दैछौँ, पत्रकारिता भनेको मात्र पत्रकारका लागि होइन, हैन। पत्रकारिता सूचनाका कुरा, अभिव्यक्तिका कुरा मात्र पत्रकारका लागि होइनन्, यो भनेको आम जनताका लागि हो, हैन। पत्रकारिता एउटा माध्यम मात्रै हो, पत्रकारिता माध्यम मात्रै हो, हैन। त्यो त प्लेटफर्म हो मात्रै, हैन। मूल कुरो त सूचना तथा अभिव्यक्ति स्वतन्त्रता हो, हैन। आम व्यक्तिले सुसूचित हुन पाउनुपर्दछ र आम व्यक्तिले विचार निर्माण गर्न पाउनुपर्दछ र आम व्यक्तिले त्यसलाई अभिव्यक्त गर्न पाउनुपर्दछ। पत्रकारिता माध्यम हो। मैले सोध्न खोजेको जस्तो 65 वर्षको यो हाम्रो जुन इतिहास रहेको छ, योभन्दा अगाडि धेरै पनि होला, जस्तो हामीले गणनै गर्दाखेरि यो पत्रकार महासङ्घको स्थापनाको कुरा गर्दाखेरि यो जोडिन्छ। यो समयावधिसम्म राष्ट्रले चौथो अङ्ग मानेको पत्रकारिता पेशालाई मर्यादित र पत्रकारिता पेशा
पेसामा लागेकाहरू सधैँ किन जोखिममा रहिरहने, सधैँ कुनै न कुनै रूपबाट आक्रमणमा कहिलेसम्म परिरहने, यसको लागि चाहिँ यो चौथो अङ्गले किन आफ्नो पक्षमा आफ्नो हक अधिकारको लागि बोल्न सकेन भन्ने प्रश्न हो। हामीले बोल्न सकेका होइन, बोल्न नसकेको भन्ने होइन, हामी बोलिरहेका छौँ। समाज पनि रियाक्ट गरिरहेको छ, समाजले पनि यसका सन्दर्भमा दृष्टिकोण विकसित गरिरहेको छ। तर मैले अघि नै भने यो प्रेस मैत्री संयन्त्रहरू, प्रेस मैत्री संरचनाहरू, प्रेस मैत्री अवधारणा जो हरू अगाडि बढ्न सकेनन्। किन भन्दाखेरि एउटा कुरा के भने यो सरकार भनेको अभिभावकीय संस्था हो। सरकार अभिभावकीय संस्था हो। सरकार अभिभावकीय संस्था भएका नाताले सरकारले पत्रकारितालाई विकसित गर्ने, स्वतन्त्र पत्रकारितालाई प्रवर्धन गर्ने दृष्टिकोणहरू चाहिँ विकसित गर्नुपर्दछ र उसले सहजीकरण गरिदिनु पर्दछ। तर हाम्रो सरकारहरू कस्तो भयो भन्दाखेरि, कस्तो हुँदैछ भन्दाखेरि यो पत्रकारितालाई सहजीकरण गरिदिने भन्दा पनि आम जनतालाई सुसूचित गर्नका लागि उपयुक्त वातावरण बनाइदिने भन्दा पनि मेरो अनुकूलतामा प्रेस चल्छ कि चल्दैन। अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तै समाचार मेरो अनुकूलमा आउँछ कि आउँदैन, अथवा समाचार मेरो प्रतिकूलमा आयो भने किन प्रतिकूलमा आयो भनेर रियाक्ट गर्ने जुन परम्परा छ त्यो हो। खास गरी अहिलेको कुरा गर्ने भन्दाखेरि त सैद्धान्तिक रूपमा पनि समस्या देखियो। अहिलेको त यो प्रेस स्वतन्त्रताका कुरा, बहुलवादी प्रेसको कुरो हैन, त्यसपछि विचार तथा अभिव्यक्ति स्वतन्त्रता कुरो, यी सबै भनेको लोकतान्त्रिक मूल्य मान्यता स्वीकार गर्नेहरूका बिचमा मात्रै हुन्छन् हैन। तर अहिले हामीले हेर्ने हो भन्दाखेरि हाम्रो सरकार कता कता लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार गर्न खोज्दैन हैन। लोकतान्त्रिक मूल्य मान्यता स्वीकार गर्न नखोज्दाखेरि उसले विभिन्न किसिमको संयन्त्रहरूको निर्माण गरिरहेको अवस्था छ। तर यति हुँदै पनि हामीले 65 वर्षको इतिहास हामीले हेऱ्यौँ भन्दाखेरि निश्चित रूपमा सन्तोष गर्न सकिने अवस्था छन्। सुधार त निश्चित रूपमा आवश्यक छ, तर हिजोको तुलनामा आज केही पनि हुँदै भएन भन्ने चाहिँ स्थिति छैन। अब यही बिचमा छ नि, जस्तो सूचना प्रविधिको व्यवस्था गर्नको लागि बनेको विवादास्पद विधेयक जुन चाहिँ प्रतिनिधि सभामा आज पेश गर्ने जुन कुरा थियो होइन, यो कुराले चौतर्फी रूपमा एक खालको हलचल मचाएको थियो यसअघि पनि र आज पनि। तर बिचमा आएर चाहिँ आज टेबल गरिन्छ भन्ने कुरा थियो, तर रोकिएको हो। यदि यो विधेयक कुनै न कुनै रूपमा सरकारले पास गरेर छोड्यो भने के हुन्छ र पास गर्न नदिनको लागि पत्रकारहरूको तर्फबाट के हुन सक्छ? एउटा कुरा के भने शारदाजी, हामीले के बुझौँ भन्दाखेरि यो जुन विधेयक छ यो अत्यन्तै खतरनाक विधेयक। कति यो त 5 वर्ष जेल यो विधेयक अत्यन्तै खतरनाक विधेयक छ। यो विधेयक लोकतन्त्र विरोधी विधेयक छ। यो विधेयक अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा उभिएको विधेयक छ र यो विधेयक मात्र पत्रकारितासँग सम्बन्धित छैन। यो विधेयक भनेको के अरे यो पत्रकारिता गर्ने व्यक्तिसँग मात्रै सम्बन्धित छैन, पत्रकारिता गर्ने सञ्चार संस्थासँग मात्रै सम्बन्धित छैन। यो विधेयक यदि जस्ताको तस्तै पारित भएछ भन्दाखेरि यस देशका प्रत्येक जनता प्रभावित हुनेवाला छन्। प्रत्येक जनताको अभिव्यक्ति स्वतन्त्रता खोसिनेवाला छ, प्रत्येक जनताको विचार स्वतन्त्रतामाथि तलवार झुन्डिनेवाला छ हैन। यस्तो खतरनाक विधेयक हो यो चाहिँ हैन। अब यो मैले अघि नै भने सैद्धान्तिक कुराको यहाँ केही सिद्धान्त धेरै लाग्ला। यो किन यो विधेयकको बारेमा सरकार किन त्यति बढी सक्रिय छ? 2076 पुसमै के छ भन्दाखेरि यो सूचना तथा प्रविधि समिति यो प्रविधि तथा विकास समितिबाट चाहिँ संसदको त्यहाँ पारित भइसकेको अवस्था हो। त्यहाँ चाहिँ छलफल भइसकेको अवस्था छ। त्यसपछि धेरै ठाउँबाट विरोध भइसकेपछि रोकियो र रोकिसकेपछि सरकारले फेरि त्यही विधेयकमा भएका प्रावधानहरूलाई समेटेर निर्देशिका ल्याउने प्रयत्न गर्यो र अहिले त्यो निर्देशिका पनि विचार रोकिसकेपछि फेरि अहिले के छ भन्दाखेरि विधेयक ल्याउने प्रयत्न गरेको छ। आज चाहिँ त्यो समितिले संसदमा प्रतिवेदन प्रस्तुत गर्ने नियम के अरे त्यो सेड्युल थियो, त्यसलाई के छ भन्दा आज रोकिएको छ। मलाई लाग्दछ यो पनि चौतर्फी विरोध भइसकेपछि रोकिएको होला। अब उहाँहरूले सहमति काम गर्दै गर्नुहुन्छ होला। यो विधेयकमा नेपाली काङ्ग्रेसको पुरा असहमति देखिएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ समितिभित्र पनि एउटा चाहिँ यो सर्वसहमतिको वातावरण निर्माण गर्नका लागि पनि होला के छ त्यो चाहिँ अब खोज्नुपर्ने विषय होला। हामीले रिपोर्टिङ गर्नका लागि सन्दर्भमा चाहिँ त्यो चाहिँ खोज्नुपर्ने हुनसक्छ। तर यो विधेयक आएछ भन्दाखेरि चाहिँ मैले अघि नै भने प्रत्येक व्यक्ति प्रभावित हुन्छ र मैले मैले अघि पनि एउटा कुरा गरेको थिएँ। यसको सैद्धान्तिक रूपले विश्लेषण गर्नुपर्छ। किन यो सरकार पटक यो विधेयक ल्याउन खोजिरहेको छ भनेपछि यो सरकारले जनताको अभिव्यक्त हुने स्वतन्त्रता कुल्चन चाहन्छ। यो सरकार जनताको सुसूचित हुने हक कुल्चन चाहन्छ हैन। यो के छ भने यो व्यवस्थित गर्ने नाममा
नियमन गर्न खोजिरहेको छ, नियन्त्रण गर्न खोजिरहेको छ। यो गलत कुरा छ हैन। आजको 21औं शताब्दीमा विश्वव्यापी रूपमा के छ भन्दाखेरि यो प्लेटफर्म फेसबुक, सामाजिक सञ्जाल जस्ता सामाजिक सञ्जाल जस्ता माध्यमहरू छन् जसलाई आज रोक्न सकिने स्थिति छ र यो भनेको रोक्न सकिन्छ। मलाई के भन्न मन लागेको छ, मैले भन्दाखेरि मैले लेख्न जानिनँ होला, केही कुरा मैले के छ भने त्यसको कमा फुल स्टप केही बिग्रेला, त्यसको अर्को अर्थ तपाईँले त्यसको त्यो व्याख्या गर्नुहुन्छ, परिभाषा गर्नुहुन्छ, अनि धर्मजालाई के छ भने जेल हाल्नुहुन्छ तपाईँले हैन। यसमा के छ भने यो 5 वर्ष 5 वर्ष जेल र 15 लाख जरिवानाको व्यवस्था गरिएको छ। यसको व्याख्या कसरी गर्ने हामीले? कसलाई थर्काएको यो त विशुद्ध रूपमा थर्काएको हो नि। हेर्नुहोस् है, लेख्ला जसले हाम्रा विरुद्धमा अब परिभाषा के गरिएको छ? निरन्तर रूपमा जिस्क्याउने, उक्साउने, धम्काउने, गिज्याउने हैन। यो भने के हो? यसको परिभाषा कसले गर्छ? कसले गर्ने यसको परिभाषा हैन? तपाईँको कुरा मलाई राम्रो लागुन्जेलसम्म बडा ठिक भइहाल्छ। त्यही कुरा के छ भन्दाखेरि केही दिनपछि मलाई त्यसो के छ भन्दाखेरि तपाईँको मेरोमा बिचमा झगडा भयो, विवाद भयो, त्यही कुरालाई लिएर मैले के छ भन्दै मलाई शारदाजीले चाहिँ जिस्काएको छ, निरन्तर मेरो बारेमा लेखिरहेको छ भनेर मैले मुद्दा चलाउन मिल्छ। अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो त अदालत जाने पनि व्यवस्था गरेको छैन। मूल कुरा के हो भने कानुनी राज्य हो, कानुनी राज्यमा सबै ड्यू प्रोसेस, लको ड्यू प्रोसेस हुन्छ, कानुनी प्रक्रिया हुन्छ। कानुनी प्रक्रिया भन्दा विधिभन्दा बाहेक माथि कोही पनि हुँदैन। तर यो जुन विधेयक ल्याउन खोजिएको छ, यो विधेयकमा त पीडित व्यक्तिलाई अदालत पनि जाने अधिकार दिएन। यही सरकारले छ नि यही विधेयक पटक पटक पास गर्न किन खोजिरहेको छ? मैले अघि नै भने निश्चित रूपमा यो सरकारको उद्देश्य के हो भन्दाखेरि चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने। मेरा विरुद्धमा, हाम्रा विरुद्धमा कसैले केही पनि कुरा बोल्नु हुँदैन। हाम्रो प्रशंसा मात्रै गर्नुपर्छ, हाम्रो राम्रो काम मात्रै भन्नुपर्छ, हाम्रो नराम्रो कामको बारेमा कसैले पनि उल्लेख गर्नु हुँदैन। हामी महान मान्छे हौँ, हामी सत्तामा बसेका मान्छे हामी महान हौँ, हाम्रा बारेमा कसैले पनि आलोचना गर्न मिल्दैन, कसैले हुँदैन भन्ने खालको। र सैद्धान्तिक कुरो के हो भन्दाखेरि लोकतान्त्रिक मूल्य मान्यता विरुद्धको सरकार हो यो। धेरैलाई लाग्ला यो सरकार के छ भन्दाखेरि लोकतन्त्रको जामा पहिरिएर संसदीय निर्वाचनलाई फेस गरेर यो सरकार सत्तामा आएको छ, त्यसरी यसले कतै कतै लोकतान्त्रिक मूल्य मान्यता स्वीकारला भन्ने कुरो होइन। यो सरकार लोकतान्त्रिक मूल्य मान्यताको अत्यन्तै विरुद्ध छ र यसले यो सरकार अस्तित्वमा आएदेखि नै यसले गरेका कामहरू, यसले बनाउन खोजेका नीति नियमहरू, कानुनहरू हामीले मसिनो ढङ्गले विश्लेषण गर्यो भन्दाखेरि यो विशुद्ध रूपमा यो सरकारले नियन्त्रणमुखी सोच राखेको छ हैन। यो प्रत्येक जनतालाई नियन्त्रण गर्न चाहन्छ र आफू अनुकूलको वातावरण बनाउन खोजिरहेको छ। त्यो भनेको विशुद्ध रूपमा त्यो चाहिँ कम्युनिजम हो कि त्यो चाहिँ के छ भने त्यो चाहिँ कम्युनिस्टीकरण गर्न खोजेको हो हैन। लोकतान्त्रिक मूल्य मान्यतालाई नस्वीकार्ने हैन। एफडब्ल्यू टेलर भन्ने एकजना विद्वान हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि लोकतन्त्रवादीहरू सूचनाको खुलापनमा विश्वास गर्छन् भने अधिनायकवादीहरू सूचनाको नियन्त्रण चाहन्छन् हैन भनेर एफडब्ल्यू टेलरले भन्नुको। आजको अवस्था हामीले हेऱ्यौँ भनेदेखि त यो सरकार त सूचनाको नियन्त्रण गर्न खोजिरहेको छ, विचारको नियन्त्रण गर्न खोजिरहेको छ, अभिव्यक्तिको नियन्त्रण गर्न खोजिरहेको छ, भनेको अधिनायकवादी बाटोमा जान खोजिरहेको छ। मैले गरेका सबै काम राम्रो हुन्छन्, मैले गरेको कुरा प्रत्येक कुरा ठिक हुन्छ, अनि मैले गरेका कामका बारेमा तपाईँले टिप्पणी गर्न नपाउने, तपाईँले मलाई सुझाव दिन नपाउने, अनि तपाईँको सुझावलाई मैले के छ भन्दाखेरि त्यो सुझावलाई समातेर यो चाहिँ के छ भन्दाखेरि मेरो विरुद्ध बोलिएला चाहिँ जेल हाल्दै भनेर भन्न पाइन्छ? पाइँदैन नि त्यो त। तपाईँले यसो भनिराख्दाखेरि नि सरकारकै नेतृत्वमा रहनुभएका सांसदहरूले यही टेबलमा आएर के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरू जस्तो जो सञ्चार माध्यममा काम गर्नुहुन्छ या सञ्चार जगतले चाहिँ हामीले ल्याएको एकदमै नियम, नियन्त्रण र कानुन एउटा जुन चाहिँ एकदमै राम्रो थियो होइन, जथाभावी जसलाई जे पनि भन्न नपाइने, र त्यसलाई चाहिँ तपाईँहरूले एकदमै धेरै चर्को विरोध गर्नुभयो। आज चाहिँ यस्तो विकृति किन फैलियो त? यही कारणले गर्दाखेरि हामीले विकृति मात्र रोक्न खोजेको भनेर उहाँहरूले स्पष्टीकरण चाहिँ कुन विकृति भन्नु पर्यो नि? कस्तो विकृति पोस्ट गर्ने भन्नु पाइयो त? त्यो सामाजिक सञ्जाल गाली बेइज्जती मुद्दा छ त हामी कहाँ। गाली बेइज्जती गर्न नपाइने, गाली बेइज्जती सम्बन्धी हामीसँग अलग्गै कानुन छ, चरित्र हत्या अलग छ, त्यस्तो कानुन छ। गाली बेइज्जती तपाईँले लेखेको कुनै कुराले यदि कसैको गाली बेइज्जती भएछ भन्दाखेरि त्यसलाई सम्बोधन गर्ने गाली बेइज्जती सम्बन्धी हामी कहाँ अर्को कानुन छ। अस्वीकार गर्ने त्यो कानुन त्यो कुरा होइन। कुरा के हो भन्दाखेरि गाली बेइज्जती सम्बन्धी कानुनका आधारमा कारबाहीको प्रक्रिया अगाडि बढाइयो भने शारदाजी अदालत पुग्नुपर्छ। यो कानुनको सबैभन्दा ठुलो दुर्गुण के हो भन्दाखेरि अदालत नै नगइकन सरकारका कर्मचारीहरूबाट नै नियन्त्रण गर्ने सोच राखिएको छ। मूल कुरो के हो? सूचना तथा प्रविधि विभाग हामीलाई थाहा छैन,
सूचना तथा प्रविधि विभागले के छ भन्दाखेरि तपाईँको यो टेलिभिजनले कुनै सामग्री अनलाइनमा राख्छ, कुनै सामग्री सामाजिक सञ्जालमा राख्छ भने त्यसलाई हटाउनुहोस् भन्ने उसलाई अधिकार हुनु छ त्यसलाई हुनुपर्छ हैन। तर अहिले यो विधेयकले के गरेको छ भन्दाखेरि यदि सरकारका मानिसहरूलाई लाग्यो कि कुनै सामाजिक सञ्जालमा कुनै कुरो सरकारको दृष्टिकोण विपरीत छ भने सूचना तथा प्रविधि विभागलाई यो अधिकार दियो, उसले हटाउन पाउँछ। तपाईँले हटाउनु भएन भने इन्टरनेट सर्भिस प्रोभाइडर आइएसपीहरू जुन छन् तिनीहरूलाई पनि भनेर त्यो हटाउने अधिकार दिएको छ। भनेपछि त यो जुन हामी सञ्चार माध्यमहरू छन्, यो टिभी भयो, अनलाइन भयो, आदि इत्यादि सामाजिक यो फेसबुक ट्विटर आदि इत्यादि भए तिनीहरूको त तपाईँको त्यो त कुनै काम भएन नि त, किनभने उसले हटाइदिनु भयो कि अब तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडर हटाइदिनु भयो हैन। तपाईँले त्यसो थाहा पनि पाउनुहुन्न भनिसकेपछि यो कति ठुलो षड्यन्त्र छ त। अर्को कुरो यो प्रत्येक प्रदेशमा मलाई लाग्छ उसको यो विधेयकको धारा 91 छ जस्तो लाग्छ मलाई। धारा 91 के भनियो भन्दाखेरि यो प्रत्येक प्रदेशमा यो सूचना प्रविधि अदालत एउटा गठन गरिनेछ भनेर भनिएको छ। त्यो अदालतमा को हुन्छ त? त्यो अदालतमा सरकारले तोकेको 2 जना कर्मचारी हुन्छन् रे त्यो अदालतमा। भन्नुहोस् अब सरकारले तोकेको 2 जना कर्मचारी जो त्यहाँ अदालतमा हुन्छन् न्यायाधीशका रूपमा, उसले सरकारको विरुद्धमा काम गर्न सक्ला त? तर सरकारले यो विधेयक पास गर्नको लागि जोड बल नै गरिरहेको छ, रोक्नको लागि के गर्न सकिन्छ त? अब रोक्नलाई हामीसँग दबाब दिने हो, हामीसँग दबाबै दिने। हामी त सरकारमा छैनौँ, हामी सरकारमा छैनौँ हैन। हामीले भनेको दबाबमै दिने हो। हाम्रो काम यो नागरिक अधिकारका पक्षधरहरूको, नागरिक यो स्वतन्त्रतामा सक्रिय भएका नागरिक स्वतन्त्रताका पक्षधरहरू अलि बहुलवादी दृष्टिकोण राख्नेहरू भन्छु म चाहिँ हैन। यो देशमा 125 भाषा छन्, 123 भाषाभाषी छन्। ती सबै व्यक्तिहरूले अभिव्यक्त गर्न पाउनुपर्दछ भनेर जुन त्यो पक्षधरता छ तिनीहरूले यसले दबाब सिर्जना गर्नतर्फ लाग्नुपर्दछ। यसको रोक्नका लागि मलाई लाग्दछ आज समितिमा छ, भोलि पार्लियामेन्टमा जाला, पार्लियामेन्टमा छलफल होला, पार्लियामेन्टमा छलफल भएपछि त्यहाँका सांसदहरूले तपाईँको यसको कुरा बुझ्नु होला, त्यसलाई उहाँले रोक्ने भूमिका निर्वाह गर्नु होला। अर्को कुरो अब अहिले कानुन बनेछ भने भोलि संशोधन होला नि, के को चिन्ता? मलाई धेरै ठुलो चिन्ता छैन। आज जो सरकारमा हुनुहुन्छ उहाँको बहुमत होला, पारित गराउनु होला। भोलि अर्को सरकार आउँछ नि त, भोलि अर्कोको बहुमत आउला नि त पार्लियामेन्टमा, कानुन जाला, खारेज होला, पास भए पनि खारेज गर्दैन त्यो हुन सक्ला। भविष्यमा होला, यति मात्रै त हुने हैन, भविष्यमा त त्यो पनि हुन सक्ला नि त। आज तपाईँ के छ भने जबरजस्ती पेलेर जाँदै हुनुहुन्छ भन्दाखेरि भोलि तपाईँले पनि त जबरजस्ती पेलेर आउने कोही होला नि त, हुन्छ होला नि त हैन। त्यसदाखेरि यी कानुनहरू भनेका कुरा लहरमा आउने होइनन्। कानुनहरू भन्ने कुरा यो बडा महत्त्वपूर्ण ढङ्गले छलफल गरेर सरकारवालाहरूका बीच छलफल गरेर धेरैभन्दा धेरै व्यक्तिलाई, धेरैभन्दा धेरै जनतालाई यसले प्रभावित गर्ने गरी, सम्बोधन गर्ने गरी कानुन ल्याउनुपर्छ भन्ने कुरा हो। तर अहिलेको सरकारले के छ भन्दाखेरि मात्र आफूलाई अनुकूल हुने गरी कानुन ल्याउन खोज्यो के। आज हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा मैले विचार व्यक्त गर्न नपाउने, अनि मैले विचार व्यक्त गरेको कुरालाई तपाईँले बङ्ग्याएर मलाई चाहिँ धर्मेन्द्रजी मलाई जिस्काइरहनु भएको छ भनेर व्याख्या गरिदिनु तपाईँले। जे पनि गर्न पाइन्छ भन्ने अनि उहाँको प्रश्न चाहिँ जे पनि गर्न पाइन्छ त भन्ने छ। जे पनि गर्न पाइन्छ भने व्याख्या गर्नु पर्यो नि त। व्याख्या गर्नु पर्यो तपाईँले। निरन्तर जिस्काउनु भने के हो? निरन्तर धम्काउनु भने के हो? निरन्तर चिडाउनु भने के हो? त्यो आउनु पर्यो नि त, व्याख्या गर्नु पर्यो नि त तपाईँले। व्याख्या चाहिँ नगर्ने तपाईँले के पनि अनि के छ भने मनोगत रूपमा गरेर हुँदैन नि। जस्तो अहिलेको सरकारले छ नि यो सामाजिक सञ्जाललाई एकदमै तारो बनाइरहेको छ नियन्त्रण गर्नको लागि भनेर। जस्तो सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, अब जति जे छन् हैन, यी सबै नियन्त्रण गर्दाखेरि सरकारलाई फाइदा पो के हुन्छ होला र? सरकारले एउटै फाइदा हुन्छ। सरकारले के उसका विरुद्धमा बोल्ने, उसले के छ भने आफ्नो विरुद्धमा बोल्न पाइन्न भन्ने सन्देश दिइरहेको छ। सरकारको विरुद्धमा सरकारले जे गर्छ बडा ठिक गरिरहेको छ, सरकारले जे गर्छ एकदम राम्रो गरिरहेको छ, सरकारलाई आलोचना गर्ने तपाईँलाई अधिकार छैन भन्ने सन्देश दिन चाहन्छ। सरकारले के छ भने तपाईँले सरकारले सुझाव दिन पाउनुहुन्न, सरकारलाई तपाईँले के छ भन्दाखेरि केही पनि सिकाउन पाउनुहुन्न। सरकार हो, सरकारले के छ भने जे गर्छ राम्रो गर्छ भन्ने उहाँले सन्देश दिन खोजिरहनु भएको छ उहाँहरूले। मलाई लाग्दछ यो चाहिँ के छ भने यो विशुद्ध, मैले अघि नै भने यो नियन्त्रणमुखी सोच हो। जस्तो अहिलेको समय अवधिमा पनि सरकारकै कुरा गर्नुपर्दाखेरि सरकारको आलोचना भएको, यो सरकारले सुन्नै चाहेको छैन, यो त ट्रान्सपेरेन्ट सबैले देखेकै कुरा हो होइन। यो सोच र यो प्रवृत्ति किन रहिरह्यो र कहिलेसम्म रहिरहन्छ होला? जबकि यो वाक स्वतन्त्रतामाथि प्रेस स्वतन्त्र, निर्वाध रूपमा यो प्रेस स्वतन्त्रतालाई चाहिँ दबाएर होइन कहिलेसम्म चाहिँ यो सरकारले यसरी अगाडि बढ्न दिने हो भन्ने कुरा पनि हो नि त। फेरि पत्रकारहरूको तर्फबाट पनि एक खालको त प्रक्रिया अगाडि बढाउनु पर्ला। होइन, कहिलेसम्म दिने हो भन्ने कुरै भएन नि।
अहिले मलाई के लाग्छ भन्दाखेरि उहाँको यो सरकारको अझै पनि यदि टिकिरह्यो गइरह्यो भनेदेखि 2 वर्ष समय होला, 1.5 वर्ष समय होला, उहाँहरूले आफ्नो आफ्नो ढङ्गले काम गर्दै गर्नु होला। तर 1.5 वर्षपछि 2 वर्षपछि चुनाव हुँदाखेरि यो सरकार कन्टिन्यू हुन्छ भन्ने पनि जरुरी छ। त्यसपछि त यो आज जुन कानुन बनाउँदै हुनुहुन्छ यो कानुनको के छ भन्दाखेरि यो कानुनको अचानक उहाँ आफै पनि बन्नेवाला हुनुहुन्छ हैन। र यो कतै न कतै बुझाइमा कमजोरी हो र मलाई के लाग्छ भन्दाखेरि यो सैद्धान्तिक कुरा हो। मलाई उहाँहरू के छ भन्दाखेरि विशुद्ध रूपमा के छ भने यो अधिनायकवादी सोचमा, नियन्त्रणमुखी सोचमा लागिरहनु भएको छ। त्यसैले लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार गर्ने भन्दाखेरि यस्ता खालका कानुन त आउनै सक्दैनन्। यस्तो लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार्ने भन्दा यस्ता खालका त्यो यस्तो नियत त राख्नै मिल्दैन, राखेको हुँदैन। यो त के हो भन्दाखेरि विशुद्ध रूपमा जनतालाई थर्काउने, जनतालाई धम्क्याउने र आफू के छ भने निष्कण्टक रूपमा चाहिँ आलोचनाविहीन ढङ्गमा चाहिँ काम गर्न खोज्ने हो। अरू के पनि होइन। उठे त कुराहरू उठे त होइन, विगतमा ओम्निका कुरा उठे, कोरोनामा औषधिको त्यो कोरोनामा के छ भन्दाखेरि तपाईँको यो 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 औषधिको आयातको कुरा उठ्यो, तपाईँको यतिको कुरा उठ्यो, यी थुप्रै कुरा उठेका छन् नि, थुप्रै कुरा अनियमितताको कुरा उठेका छन् होइन, यो भ्रष्टाचारको कुरा उठेका छन्, अनेक कुराहरू उठेका छन्। निश्चित रूपमा यी कुराहरू उठ्दाखेरि चाहिँ सरकार कतै न कतै ब्याकफुटमा त छ, त्यो त हामीले मान्नुपर्छ नि त होइन। यो त एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो जुन कानुन ल्याउन खोजेको सरकारले यो त जनताबाट तर्सिएर ल्याउन खोजेको हो नि त, यो त पक्का छ। जनताको अभिव्यक्तिबाट तर्सिएरै सरकारले यो कानुन लिएर आउन खोजेको हो, अरू कुनै छैन। आज तर्सिएरै फेरि रोकियो हैन, निश्चित रूपमा होइन। निश्चित रूपमा के छ भने आज फेरि के छ भने एकपटक फेरि उसले यो पटक टेस्ट गरिरहेको छ, पटक टेस्ट गरिरहेको छ। र तपाईँको के छ भन्दाखेरि हेर्नु त एकपल्ट हेर्नु के गर्दो रहेछ भने यो त यो 76 सालदेखि नै ल्याएको कन्टिन्यू ल्याउन खोजेको। 76 पुसदेखि नै 76 पुसमा त आइसकेको छ तपाईँको उसमा यो समितिमा, त्योभन्दा पहिला आइसकेको हो यो चाहिँ होइन। त्यसले गर्दाखेरि यो सरकारको के हो भने यसमा जनताप्रति उत्तरदायी नभएको प्रमाण हो यो चाहिँ हैन। सरकार लोकतान्त्रिक मूल्य मान्यताका आधारमा त्यसलाई स्वीकार गरेर त्यो निर्वाचनलाई स्वीकार गरेर यदि यो सरकार स्थापना भएको हो भने जनताका कुराहरू बुझ्न सक्नु पर्थ्यो हैन, जनताका कुरा सुन्न सक्नु पर्थ्यो हैन, जनताका विचारहरू बुझ्न सक्नु पर्थ्यो। तर यो कानुनको उद्देश्य के हो भन्दाखेरि जनताका कुनै विचार हामी सुन्न तयार छैनौँ, जनताका कुनै कुरा सुन्न हामी तयार छैनौँ। जनताले हाम्रो प्रशंसा गर्नुपर्छ, जनताले हाम्रो पक्षमा कुरा गर्नुपर्छ, जनताले हाम्रो कुनै पनि आलोचना गर्न पाउनुहुन्न भन्ने उद्देश्य मात्रै राखेको पाइयो नि त। नभए 5 वर्ष कैद किन गर्नु पर्यो? त्यसको उद्देश्य के हो? 15 लाख जरिमानाको उद्देश्य के हो हैन? अनि त्यो प्रादेशिक रूपमा तपाईँ अदालत गठन गर्दै हुनुहुन्छ अनि 2 जना कर्मचारी त्यहाँ राख्दै हुनुहुन्छ, त्यसको उद्देश्य के हो? सेयर गर्नेलाई पनि कति जरिवाना हो, 2 लाख रुपियाँ जति छ त्यहाँ पनि सेयर गर्नेलाई पनि हैन। भनेपछि यो सबै कुराहरू के हो त? यो सबै जनतालाई थर्काउन खोजेको हो हैन। तिमीहरूले हाम्रो कुराको जस्ता तस्तै जे दिन्छौँ हामी, जे भन्छौँ हामी त्यसलाई चाहिँ अक्षरशः स्वीकार गर। त्यो आजको विश्वमा सम्भव छैन त्यो कुरा चाहिँ। अब अहिले समयको परिवर्तनसँगै र टेक्नोलोजीको विकाससँगै, प्रविधिको विकाससँगै यो डिजिटल प्लेटफर्मका मिडियाहरू न्यू मिडिया बनेर आएको छ होइन। अब सरकारले त्यसलाई पनि पारो बनाइरहेको छ, अनलाइन पोर्टलहरूलाई पनि रोक्ने यो सम्भव छ होइन। मैले भने यसमा यही कानुनमा छ नि तपाईँको आइएसपीको कुरा गरेँ त मैले तपाईँको होइन। इन्टरनेट सर्भिस प्रोभाइडरलाई तपाईँले रोक्नुहुन्न, उसले त्यहाँ रोक्दैन। यो कानुनलाई तपाईँलाई यो कानुनलाई आधार मान्ने भन्दाखेरि यो कानुनको यो एउटा बडा अर्को भयङ्कर कुरा के छ भन्दाखेरि यो उसलाई मन परेन, तपाईँले आदेश जारी गर्यो, ल त्यो हटाउनुहोस् है भनेर तपाईँले मान्नु भएन, तपाईँले केही उसले सोध्दैन। आइएसपीलाई उसले के छ भन्दाखेरि तपाईँको यो सम्पूर्ण प्रक्रियामा आइएसपीलाई पनि इन्टरनेट सर्भिस प्रोभाइडरलाई पनि उनीहरूले यो कानुनको परिधिभित्र लिएर आए। त्यो खतरनाक कुरो छ। उनीहरूको त दोष त होइन नि त, उनीहरूले त इन्टरनेट मात्रै प्रोभाइड गर्ने हो नि त होइन। तर इन्टरनेट प्रोभाइड गर्दाखेरि मैले इन्टरनेट प्रयोग गरेँ, त्यो इन्टरनेट प्रयोग गरेर मैले कस्तो कन्टेन्ट मैले दिएँ भन्ने कुरा त बिचरा थाहा हुँदैन त तँलाई त। तर यो कन्टेन्ट तिम्रो इन्टरनेट सेवा प्रयोग गरेर फलानाले यस्तो चाहिँ के छ गलत कन्टेन्ट प्रयोग गरेछ भनेर त्यो आइएसपीलाई पनि के छ भन्दाखेरि कारबाहीको दायरामा लिएर आउने प्रयास गरिएको छ। त्यसले गर्दाखेरि अघि जुन हामीले त्यो तपाईँले कुरा गर्नुभयो, आजको विश्वमा डिजिटल प्लेटफर्म तपाईँको मेन स्ट्रिम हुँदै गइरहेको छ। आज ट्रेडिसनल मिडियाहरू तपाईँको त्यति बढी चलिरहेका छैनन् वा तपाईँको कम हुँदै गइरहेको अवस्था छ। आजको जमाना भनेको सिटिजन जर्नलिजमको अवस्था हो, नागरिक पत्रकारिताको अवस्था हो होइन। नागरिक पत्रकारिता विश्वभरि विकास भइरहेको छ। नागरिक पत्रकारिताको मूल माध्यम भनेको इन्टरनेट हो हैन, सामाजिक सञ्जालहरू हो। तपाईँले त के गर्नु भन्दाखेरि नागरिक पत्रकारिता यो प्रावधान मार्फत त ठिक छ, हामी त्यो जुन व्यावसायिक प्रेस छौँ, व्यावसायिक प्रेसले फरक ढङ्गले सोचौँला, हामीले फरक ढङ्गले सोचौँला। तर तपाईँ त कहाँ हिट गर्दै हुनुहुन्छ भन्दाखेरि यो नागरिक पत्रकारिता जुन भइरहेको छ नि त्यसलाई हिट गर्दै हुनुहुन्छ।
आज एउटा के छ भन्दाखेरि ओखलढुङ्गाको कुनै गाउँमा सोलुखुम्बुको एउटा पहाडको गाउँमा कुनै व्यक्ति बसेको छ र उसले कुनै सूचना प्राप्त गर्यो, कुनै जानकारी प्राप्त गर्यो, उसले सामाजिक सञ्जालमा राखिदियो। आज हामी त्यसबाट जानकार भइरहेका छौँ होइन। जहाँनिर यो ट्रेडिसनल मिडियाहरू पुगिरहेका छैनन् त्यो ठाउँमा नागरिकहरू पुगिरहेका छन्। त्यहाँबाट उसले के छ भने सामाजिक सञ्जालमा पोस्ट गरेर सामग्रीहरू दिइरहेको छ। अब के रह्यो त त्यो सोलुखुम्बुको त्यो गाउँमा बसेको व्यक्तिलाई कुन सामग्री दिनुहुन्छ र कुन सामग्री दिनुहुन्न भन्ने थाहा छ उसलाई? कस्तो फोटो हाल्नुहुन्छ र कस्तो फोटो हाल्नुहुन्न भन्ने उसलाई थाहा छ उसलाई होइन। हामी मिडिया लिट्रेसीको कुरै गर्दैनौँ। मिडिया लिट्रेसीको कुरा हामीले थालेकै छैनौँ। तपाईँ के छ भने त्यो तपाईँ के छ भने कारबाहीको कुरा पहिले गर्नुहुन्छ। उद्देश्य गलत हो नि त। यो त उद्देश्य गलत भइदियो हो। अब हरेक कुराको फाइदासँगै बेफाइदा पनि हुन्छ र अहिले यही डिजिटल प्लेटफर्मको यो चाहिँ न्यू मिडियाको कारणले गर्दाखेरि या वाक स्वतन्त्रताको नाममा र अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ एलो जर्नलिजम पनि भइरहेको छ। त्यसै गरी व्यक्तिको चरित्र हत्या भइरहेको छ, विभिन्न खालको आपराधिक घटनाहरू पनि भइरहेका छन्। यसलाई नियन्त्रण गर्नको लागि चाहिँ के गर्नु पर्ला यो कुरा चाहिँ हामी स्वीकार्न सक्दैनौँ। ठिक छ, हामीसँग त्यसको अर्को प्रावधान छ त शारदाजी। हामीसँग प्रेस काउन्सिल छ। मिडियाले यति गलत काम गरेको छ। तपाईँले भन्नुभयो एलो जर्नलिजमको कुरा गर्नुभयो। आज एलो जर्नलिजमको कुरा उठिरहेको छ विश्वमा, पेड जर्नलिजमको कुरा उठिरहेको छ होइन, को कुरा उठिरहेको छ। यी सबै कुराहरूका लागि तपाईँको के छ भन्दाखेरि प्रेस काउन्सिल नेपाल छ। त्यसभन्दा बाहेक हाम्रो के फरक कानुनहरू छन्। आज पेटेन्ट राइटको कुरा भइरहेको छ। आज तपाईँको आज पेटेन्ट राइट्स सम्बन्धी हामीका कानुन छ। आज हामीसँग के छ भन्दाखेरि गाली बेइज्जती सम्बन्धी कानुन छ, डिफामेसनको कानुन छ त कानुनै नभएको त होइन नि हामीसँग त। ती सबै कानुनहरूलाई कार्यान्वयनमा ल्याउनुपर्छ। छन् कानुनहरू होइन, ती कानुनहरूको प्रयोग नगर्ने, ती कानुनको बारेमा जानकारी नगराउने र तपाईँले आफ्नो सुविधाका लागि भनेर तपाईँले के छ भन्दाखेरि यो अर्को कानुन लिएर आउन मिल्छ। अहिले हामीले त के छ भन्दाखेरि यो विद्युतीय कारोबार सम्बन्धी ऐन छ तपाईँको, त्यसको हामीले विरोध गरिरहेका छौँ। त्यो विद्युतीय कारोबार सम्बन्धी ऐनलाई आधार बनाएर सरकारले मिडियालाई ठगाइरहेको अवस्था छ नि त अहिले त होइन। इलेक्ट्रोनिक ट्रान्जेक्सनको आधारमा त्यो कानुनको हामी विरोध गरिरहेका छौँ। त्यो विरोध गरिरहेको कानुनभन्दा 100 गुणा खतरनाक रूपमा तपाईँको यो कानुन अर्को आउँदैछ। कसरी स्वीकार्ने होला यो कानुन? अब यो त सबैतिर चौतर्फी आलोचना छ। सायद पास हुन गाह्रै होला होइन, भए पनि फेरि खारेज गर्ने भन्ने कुरा त भइ नै सम्भावनाको कुरा होइन। यो फर्दर प्रोसेस भयो। अब यो सँगसँगै छ नि, अब पत्रकारहरूकै कुरा गर्नुपर्दाखेरि विभिन्न खालको आलोचना लागिरहेको छ। पत्रकारहरूको कतिवटा चाहिँ क्याटेगोरी रहेको छ भनेर त हामी ट्रल बनाएको देख्छौँ होइन, हामी कार्टुन बनाएको देख्छौँ, यहाँबाट पनि थाहा हुन्छ। र यही बिचमा नि अहिलेसम्म नेपालमा पत्रकारहरू किन व्यावसायिक हुन सकेका छैनन् र पत्रकारहरू किन दलको बनेर अगाडि बढिरहेका छन्, जसमा तपाईँलाई पनि आरोप लाग्ने गर्दछ? ठिक छ, मलाई यो असाध्य होइन। अहिले यो जुन चुनाव भइरहेछ नि, यो महाधिवेशन 26औं महाधिवेशन नेपाल पत्रकार महासङ्घको, यहाँ पनि त्यही देखिरहेछ। नेताको ढोका ढकढक नगएदेखि टिकटै नपाइने, पाएनन् पनि कतिले। ठिक छ, यसलाई हामीले नेगेटिभली सोच्नु हुँदैन। यो नकारात्मक जुन तपाईँले कुरा गर्दै हुनुहुन्छ अहिले, जस्तो अघि विधेयकको कुरा गर्दाखेरि जस्तो हामीले कसैको समाचार लेखेको भरमा र नलेखेको भरमा पनि एउटा पत्रकारले त आफ्नो ज्यान जोखिममा राख्नुपर्ने स्थिति छ नि। यो जुन चाहिँ हामीले नेताको घरमा गएर ढोका ढकढकाए मात्रै टिकट पाउने, कसको पक्षमा लाग्ने भन्ने जुन चाहिँ तरिकाले अगाडि बढ्दाखेरि अनि फेरि त्यो हामीले गरेको कुराहरू व्यर्थ भएन भन्ने पनि होला नि। ठिक छ, तपाईँले जुन कुरा भन्नुभयो अहिले, यसलाई मैले के माने भन्दाखेरि यो तपाईँको व्यक्तिगत कुरा होइन, मैले यसरी माने। यसलाई के छ भने यो तपाईँ के छ भने यो पत्रकारताका सम्बन्धमा जे जनताले सोचिरहेका छन्, जे व्यक्तिले सोचिरहेका छन्, तपाईँले त्यो कुरा यहाँ लिएर आउनुभयो भने त्यसलाई मैले स्वीकार गर्नुपर्छ। त्यो कुरालाई मैले के छ भन्दाखेरि अस्वीकार गर्दैन र त्यसलाई मैले कुन रूपमा लिन्छु भन्दाखेरि ठिक छ, हामीले सुधार गर्नुपर्ने कुरा रहेछ। हामी पत्रकारहरूको लागि फिडब्याक हो, तपाईँले भनेको कुरा फिडब्याक हो होइन। अब तपाईँले भनेको कुरा चाहिँ यो सुझावको रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले यी फिडब्याकहरू पाएर हामीले आफ्नो कर्ममा पनि सुधार गर्नुपर्छ। म के छ भन्दाखेरि हामी चाहिँ पत्रकार चाहिँ के छ भन्दाखेरि यो अर्को ग्रहको प्राणी हो, पत्रकारले गल्ती गर्दैन भन्ने म भन्दैन म होइन। पत्रकार के छ, पत्रकारले गल्ती गर्नै सक्दैनन्, पत्रकार सबै ठिक गर्छन् भन्ने म पक्षको मान्छे होइन म चाहिँ होइन। पत्रकारले गल्ती गरे हुनसक्छ, पत्रकारले गल्ती गरेको छ भने पत्रकारलाई पनि तपाईँले गल्ती गरिरहनु भएको छ भनेर भन्ने अधिकार तपाईँलाई हुनुपर्छ, आम जनताले हुनुपर्दछ। यो तपाईँले भनेको कुरालाई चाहिँ मैले त्यस्तो रूपमा लिएँ र निश्चित रूपमा पनि यदि कुनै व्यक्तिले कुनै कसैलाई के लागेको छ, पत्रकारले के छ भन्दाखेरि दलीयकरण गरिरहेका छन्, पत्रकारहरू के छ भन्दाखेरि आफ्नो पेसामा पूर्ण इमान्दार भएनन् भनेर भन्छन्, यो हाम्रो सुझाव हो, हामीले स्वीकार्नुपर्छ यसलाई। र यो जुन कुरा तपाईँले भन्नुभयो यो कुरा 100% असत्य पनि छैन।
केही न केही के छ भने हामीलाई केही न केही हामी दोषी छौँ होइन। हामीले के छ भन्दाखेरि चुनाव भइरहेछ, मतगणना भइरहेछ, यहीँ देखिरहेछ। ठिक छ, हामी दोषी छौँ, त्यसको लागि हामी पनि दोषी छौँ। हामी जति व्यावसायिक बन्न सक्नु पर्थ्यो होला, हामी जति स्वतन्त्र बन्न सक्नु पर्थ्यो होला, त्यसमा अझै केही काम गर्न बाँकी छ। हामीले यसलाई यसरी सुधार्नुपर्छ, हामीले यसलाई स्वीकार्नुपर्छ, हामीले यसलाई सुधार गर्नुपर्ने हुन्छ। किनभने हामीले जसका लागि काम गरिरहेका छौँ, हामीले काम गरेको भन्दा आम जनताको लागि हो। हामीले जसका लागि काम गरिरहेका छौँ त्यो समुदायले नै, त्यो समूहले नै तिमीहरूको काम गराएको प्रक्रिया अलि ठिक छैन है भनेर भन्छ भने त्यो त हाम्रो सुझाव हो नि होइन। निश्चित रूपमा त्यो चाहिँ स्वागतको कुरा छ, म त्यसलाई स्वीकार गर्छु। तर यति भन्दा पनि मैले भने यो 100% सत्य पनि छैन, 100% असत्य पनि छैन। हामीलाई लाग्न सक्छ कहिलेकाहीँ के छ भने यिनीहरू चाहिँ अलिकति पोलिटिकली मोटिभेट भयो कि भन्ने होइन भयो कि भन्ने कुरा लाग्न सक्छ। म त्यसलाई पनि अस्वीकार गर्दिनँ। तर कुरो के हो भन्दाखेरि जस्तै मैले अहिले भने नि त, जस्तो अहिले मैले भने नि सरकारले यो कानुन ल्याउनु हुँदैन भनेर मैले भन्ने कि नभन्ने, यसो भन्दाखेरि सरकारका पक्षधरहरूले मलाई आलोचना गर्ने भयो त। धर्मेन्द्र झाले एउटा अलग दलको सिद्धान्त बोकेर सायद कुरा गरिरहेको छ भन्ला नि त। त्यस्ताको मुख त मैले रोक्न सकिनँ नि। मैले चाहिँ तपाईँले तर्कको कुरा गर्ने हो होइन। सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु हुँदैन। 5 लाखको प्रावधान हटाउनु पर्दछ। 15 लाखको यो 5 वर्षको प्रावधान हटाइ 5 वर्ष कारागारको यो प्रावधान हटाइ प्रावधान हटाउनुपर्छ। 15 लाखको प्रावधान हटाउनुपर्छ। यो जुन अदालतको प्रक्रियालाई अस्वीकार गर्न मिल्दैन होइन। यो जुन अदालत गठन गर्ने प्रक्रिया छ त्यसमा सरकारले आफ्नो कर्मचारी हाल्न मिल्दैन भनेर मैले भनिरहँदा त्यो सिद्धान्तका पक्षधरहरूले मलाई राजनीति गर्यो भन्ने आरोप लगाउन सक्छन्। यदि त्यसो हो भने, यदि उहाँले भन्नुहुन्छ राजनीति गरेको, मैले राजनीति गरे हो त्यस अर्थमा राजनीति गरेको हो त मैले भन्न नपाउने। सरकारका कानुन गलत छ भने मैले भन्न पाउने कि नपाउने? सरकारको उद्देश्य गलत छ भने भन्ने कि मैले भन्ने कि नभन्ने? सरकारको मनसा गलत छ भने मैले भन्ने कि नभन्ने? यदि यो कुरा भन्दा मैले राजनीति गरेको ठहरिन्छ भनेदेखि त ठहरिन्छ त। म त जनताको पक्षमा कुरा गरिरहेको छु। मेरो स्वार्थ भनेको तत्कालको स्वार्थ होइन, मेरो त लामो होइन। मेरो त के छ भन्दाखेरि लामो अवधिका लागि, भविष्यका लागि, मेरो भविष्यका लागि र आम जनताको लागि म बोलिरहेको छु। म यो टेलिभिजन कार्यक्रम मार्फत म सम्पूर्ण दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु, अवेर गराउन चाहन्छु। तपाईँहरूको अधिकार खोसिने काम भइरहेको छ। तपाईँले कुनै कुराप्रति रियाक्ट गर्न पाउनुहुन्न। अबदेखि यो कानुन पास भयो भने त्यो मैले भन्ने कि नभन्ने जनतालाई अहिलेसम्म छ नि। जस्तो अब हामी कार्यक्रमको अन्तमा पनि आइसक्यौँ होइन। पत्रकारहरू मर्यादित अनुशासित किन हुन सकेनन्? जस्तो अहिले चुनावको माहौलमा देखियो, नाराबाजी गरिरहेका छन्, दलको नारा लगाइरहेका छन् उता भोटिङ स्पटमा, हामीले त्यो देख्यौँ होइन। त्यो सँगसँगै अब एउटा गरिखाने पत्रकार बन्छु म, मेरो पेसा पत्रकारिता बनाउँछु भन्नेको लागि फेरि कुनै त्यस्तो आधार केही पनि छैन। 2-4 दिन हल्लिन्छ, त्यसपछि कहाँ जाने के गर्ने छ? यसको व्यवस्थापन कसरी हुन सक्छ? अहिलेको नेतृत्वले के गर्नुपर्छ? यो यहाँले एकदम मजाले सर्कट दिनु होला। हामीले पत्रकार महासङ्घका प्रक्रियालाई सुधार गरिरहेका छौँ। जसरी के छ भने अहिले पहिलोपटक प्रत्यक्ष मतदानको प्रक्रियामा गएको छ। प्रत्यक्ष मतदानको प्रक्रियामा जाने बित्तिकै पहिलाभन्दा धेरै सुधार भएको छ र अहिले करिब तपाईँले मैले भनिदिउँ 5000 जति सदस्य नवीकरणवाली भएन। त्यो भनेको हामी शुद्धिकरणमा गइरहेका छौँ। अब धेरै बढी गैर पत्रकार हो। तपाईँले सोध्नुपर्ने थियो मलाई, पत्रकार महासङ्घमा एउटा आरोप लाग्दै गरेको छ, यहाँ चाहिँ गैर पत्रकारलाई ल्याइएको छ, यहाँ अर्ध पत्रकारलाई ल्याइएको छ भन्ने आरोप छ। मलाई लाग्दछ त्यो आरोप पनि असत्य होइन। हिजोको अवस्था थियो, हिजो हामी प्रतिनिधिमूलक व्यवस्थामा थियौँ। म पार्षद बन्नका लागि 8 जना 10 जना मान्छे मैले के छ भने खोजेर ल्याउँथेँ र म चाहिँ के छ भन्दाखेरि काठमाडौँ जान्थेँ, पार्षद मतदान गर्न जान्थेँ म चाहिँ। त्यो अवस्था थियो। यो अवस्थाले के गर्यो भन्दाखेरि अब पार्षदको ठेक्का प्रथा चाहिँ खतम गरिदियो होइन। त्यति हुने बित्तिकै सदस्यता शुद्धिकरणमा त्यसले एउटा फरक पाइला भयो, नम्बर 1। नम्बर 2, अब हिजो जस्तो अब फलानु व्यक्ति हुन्छ उम्मेदवार भन्ने स्थिति रहेन। अब के छ भने प्रत्येक व्यक्तिलाई उम्मेदवार बन्ने अधिकार भयो नि। अब त प्रत्येक व्यक्ति के छ भन्दाखेरि म चाहिँ उम्मेदवार बन्न सक्छु भन्ने खालको कुरा चाहिँ भयो। त्यो भनेको र प्रत्येक व्यक्ति मतदान गर्न पाउने भयो। यसको अर्थ के भयो त? पत्रकार महासङ्घप्रतिको स्वामित्व ग्रहणमा व्यापकता आउने भयो। अब हिजो अस्तिसम्म तपाईँले त्यति मतलब हुन्न थियो होला होइन, तर आज तपाईँलाई मतलब हो। किनभने आज तपाईँले मतदान गर्नुभयो कि आज तपाईँले के छ भन्दाखेरि नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिका लागि तपाईँले मतदान गर्न पाउनुभयो। सायद प्रतिनिधिमूलक अवस्थामा रहेको तपाईँले त्यो अधिकार पाउनुहुन्थेन कि। त्यसैले हिजो तपाईँको अपनत्व त्यति थिएन होला, आज त्यति अपनत्व बढिरहेको अवस्था छ। मलाई लाग्छ भोलिका दिनहरूमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय समितिले चाहिँ यी विषयलाई अझै बढी मजबुत गर्नुपर्ने छ। त्यसभन्दा बाहेक हामीसँग पत्रकार महासङ्घलाई समावेशीकरण गर्ने मुद्दा छ। समावेशीकरण गर्ने भनेको तपाईँको यो जातीय, भाषिक, लैङ्गिक
यो भौगोलिक मात्रै होइन कि तपाईँको हामीले अबको दिनमा के छ भन्दाखेरि यो विधागत रूपमा पनि हामीले पत्रकार समाजलाई समावेशीकरण गर्नुपर्ने छ, प्रेस स्वतन्त्रताका मुद्दालाई सम्वर्धन गर्नुपर्ने छ, श्रमजीवीका मुद्दा हाम्रा यथावत छन् होइन, श्रमजीवी पत्रकारका मुद्दाका बारेमा हामीले धेरै काम गर्नुपर्ने बाँकी छ। मलाई लाग्छ अबको दिनमा हामीले बहुलवादी मिडियाका सम्बन्धमा हामीले कुराकानी गर्नुपर्ने होला। अबका दिनमा हामीले के छ भन्दाखेरि यो तपाईँले अघि भन्नु जस्तै डिजिटल प्लेटफर्मको बारेमा हामीले धेरैभन्दा धेरै बढी काम गर्नुपर्ने होला। यी जुन कानुनको कुरा गरिरहेका छौँ, मलाई लाग्छ नेपाल पत्रकार महासङ्घको नेतृत्वले सबभन्दा पहिला सामना गर्नुपर्ने तपाईँको के छ भन्दाखेरि यो समस्या यो होइन, यसलाई फेस गर्नुपर्ने हुन्छ यसलाई चाहिँ होइन। भनेपछि यस्ता पत्रकारिता मैत्री नभएका, सूचना तथा विचार मैत्री नभएका कानुनहरूको खारेजीका सम्बन्धमा, त्यसको संशोधनका सन्दर्भमा पनि पत्रकार महासङ्घले अबका दिनमा भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद शारदाजी, तपाईँले यो अवसर दिनुभयो र दर्शकहरू सुनिदिनु भयो, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा वरिष्ठ पत्रकार धर्मेन्द्र झासँग कुराकानी गरिरहेका थियौँ। प्रेस स्वतन्त्रताको विषयमा र अहिलेको सिनारियोको विषयमा यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। सारोदा थापा बिदा हुन्छु। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।